कथा टुडे ए स्टोरी गत अक्टोबर दुई तारिखमा युएस सिटिजनसिप एन्ड इमिग्रेन्ट सर्भिसले एउटा पोलिसी अलर्ट जारी गर्यो जसबाट सिधा बुझिने कुरा थियो कि विशेष सुरक्षालाई ध्यानमा राख्दै कुनै पनि कम्युनिस्ट पार्टीका सदस्य वा सो सरहको पदमा रहेकाहरूलाई अमेरिकाको स्थायी बसोबास अनुमति वा नागरिकता नपाउने घोषणा जारी गरेको थियो त्यस्तो पत्र जारी भएपछि धेरै ठाउँबाट यो विषयमा जिज्ञासा र विरोध पनि आए नेपालका कम्युनिस्ट पार्टीका नेताहरूको पनि विरोध सुनियो तर यसरी विरोध भइरहँदाखेरि अहिले आएर अक्टोबर छ तारिखमा भने एम्बेसी काठमाडौँको ट्विटर ह्यान्डलबाट मिडियामा प्रचार गरिए जस्तो उक्त घटना नभएको भनेर प्रस्ट्याउने प्रयास गरिएको छ अमेरिकी दूतावासले भिसा सम्बन्धी दशकौँको पुरानो नीतिमा कुनै पनि परिवर्तन नभएको बताएको छ अब त्यो पुरानो नीति चाहिँ चा। के हो र जुन नीति दसौँ वर्षदेखि चलिआएको छ भनेर भन्न खोजिए जस्तो पनि बुझिन्छ दूतावासले भिसा सम्बन्धी आएका केही समाचार गलत अर्थ लाग्ने खालको भएको बताएको छ कम्युनिस्ट पार्टीका सदस्य र निरङ्कुश सत्ताका सदस्यले अमेरिका भ्रमण र अमेरिका बसोबास सम्बन्धी दशकौँको पुरानो नीतिमा कुनै पनि परिवर्तन नआएको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ तर यसमा नीति चाहिँ के हो भन्ने कुरा प्रष्ट अलि भएको छैन गत शुक्रबार नै युएस सिटिजन एन्ड इमिग्रेन्ट सर्भिसले जारी गरेको घोषणा अनुसार अमेरिकाको राष्ट्रिय सुरक्षाको जोखिमलाई ध्यानमा राख्दै कम्युनिस्टहरूलाई अमेरिकामा बसोबासको लागि प्रतिबन्ध लगाएको जस्तो एउटा पत्र जारी भएको थियो उक्त घोषणाको आधारमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू सिएनबिसी रोइटर्स साउथ चाइना मर्निङ पोस्ट आदिले पनि समाचार लेखेका थिए यसअघि अमेरिकाको सांसदले पारित गरेको सूचनाको अनुसार नै आप्रवासी नियममा परिवर्तन गरेको हो अमेरिकी दूतावासले मिडियामा जुन हिसाबले प्रचारबाजी गरिएको छ त्यो खासमा होइन भनेर भनिए तापनि जुन पत्र सार्वजनिक भएको छ त्यहाँ प्रष्ट रूपबाट लेखिएको छ कुनै पनि कम्युनिस्ट पार्टी वा निरङ्कुश पार्टीसँग आबद्ध भएका मानिसहरूले अमेरिकामा आप्रवासीको रूपमा आवेदन दिन नसक्ने उल्लेख गरिएको छ सो आधिकारिक डकुमेन्टलाई नै आधार मानेर अन्तर्राष्ट्रिय रूपबाटै मिडियामा ठुलै हल्ला खल्ला मचिएको थियो अनि यसरी अन्तर्राष्ट्रिय रूपबाटै हल्लाखल्ला मचिरहँदाखेरि नेपालमा अहिले सत्तामा कम्युनिस्ट पार्टी नै रहेको छ अनि कम्युनिस्ट पार्टी सत्तामा रहिरहँदाखेरि नेपालमा पनि यसको प्रभाव नपर्ने त कुरै भएन अनि यसरी उक्त विज्ञप्ति बाहिर आइसकेपछि नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता रहेका नारायण काजे श्रेष्ठले कम्युनिस्ट पार्टीका सदस्यलाई नागरिकता वा स्थायी आप्रवासी प्रमाणपत्र नदिने भनेर ल्याइएको हालैको अमेरिकी नीतिको कुनै पनि पार्टीको सदस्य बन्न पाउने अधिकार र लोकतन्त्रको खिल्ली उडाएको भनेर उनले ट्विट गरेका छन् उनले आज नै एउटा ट्विट लेख्दै भन्छन् अमेरिकाले हालै देशभित्र वा विदेशको कुनै कम्युनिस्ट पार्टीको सदस्यता लिएको आप्रवासीलाई नागरिकता वा स्थायी आवासीय प्रमाणपत्र नदिने नीतिको खुला घोषणा गरेको छ यसले स्वेच्छाले कुनै पार्टीको सदस्य बन्न पाउने अधिकार र लोकतन्त्रको खिल्ली उडाएको छ यही हो नमुना पुँजीवाद लोकतन्त्र भनेर लेखेका छन् तर अर्कोतर्फ भने अमेरिकाकै एमसिसी भने, भने नेपालमा पारित गर्नुपर्छ भनेर कम्युनिस्ट पार्टीका नेताहरू नै लागिरहेको पनि देखिन्छ अब यसले एमसिसीमा चाहिँ कतिको प्रभाव पार्छ वा पार्दैन भन्ने कुरा चाहिँ अझै हेर्न बाँकी छ जब प्रतिनिधि सभाको बैठक बस्न थाल्छ अनि त्यसपछि नै यसको चुरो कुरो पत्ता लाग्ला तर यसरी अक्टोबर दुईमा पोलिसी अलर्ट भन्दै युएस सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसले जारी गरेको उक्त विज्ञप्तिले भने ठुलै हलचल पैदा गरिदिएको छ उक्त जारी गरेको विज्ञप्तिको घोषणा अनुसार अमेरिकाको राष्ट्रिय सुरक्षाको जोखिमलाई ध्यान राख्दै यस्तो किसिमको घोषणा गरिएको युएसिआइएसले बताएको छ त्यहाँ चाहिँ तर यता युएस एम्बेसीले भने अर्कै कुरातर्फ इङ्गित गर्दैछ जुन नीति दस वर्षौँदेखि लागू भइरहेको नीति नै अहिले पनि जारी भएको हो भन्न खोजिएको जस्तो पनि देखिन्छ यसअघि अमेरिकाको सांसदले पारित गरेको सुरक्षाको नियम अनुसार नै आप्रवासी नियममा परिवर्तन गरिएको बुझिएको छ सा। युएसिआइएसले सार्वजनिक गरेको विज्ञप्तिमा कुनै पनि कम्युनिस्ट पार्टी वा निरङ्कुश पार्टीसँग आबद्ध भएका मानिसहरूले अमेरिकामा आप्रवासीको रूपमा आवेदन दिन नसक्ने भनेर उल्लेख गरिएको छ त्यहाँ चाहिँ हुन त चिन संसारकै सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीहरूको देश रहिरहँदाखेरि चिनसँगको टकरावले गर्दाखेरि युएसले यो किसिमको नीति ल्याएको हो भनेर धेरै जानकारहरू भन्दै आएका पनि छन् तर यो नीतिले कुन कुन देशहरूमा प्रभाव पार्न सक्छ भन्ने कुरा भनी उक्त विज्ञप्तिमा प्रस्ट्याइएको छैन तर यसरी नेपालस्थित अमेरिकी राजदूतावासले जुन किसिमको आज प्रस्ट्याउन खोजिरहेको छ त्यो प्रस्ट्याइरहँदाखेरि नेपालमा यसले प्रभाव पार्दैन त्यो नीति दसौँ वर्षदेखि अन्य मुलुकहरूमा थियो नै भन्नेतिर पनि इङ्गित गर्दछ है अब यो किसिमको प्रभावले कम्युनिस्ट पार्टीहरू जुन नेपालका रहेका छन् त्यो र अमेरिकी राजदूतावास अथवा चाहिँ पुरा अमेरिका सरकारसँगको सम्बन्ध कस्तो हुनेछ त भन्ने कुरा अबका केही स्टेपहरूले नै थाहा होला नै तपाईँलाई के लाग्छ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न भने नबिर्सिनुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त अनि कथा टुटी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि तपाईँ जोडिन सक्नुहुनेछ सँगै रहेको बेलायकन पनि थिचेर नभन्नुहोला जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँकोमा पुगोस् अर्को भिडियोहरूमा हामी रोभेट हुने नै छ त्यतिन्जेलको लागि नमस्ते